नाग भनेको के हो अनि यो आजको यो पञ्चमीको के हो यो अलिकति बुझ्न एकदमै आवश्यक छ। नाग भन्ने बित्तिकै यो जुन नागको प्रभुता छ, यो नागको प्रभुता यो संसार विश्व ब्रह्माण्ड सबै नागबाट सञ्चालित छ भनेर एक कुरो बुझ्न आवश्यक छ। नागको परिभाषा, नाग भनेका जति पनि सर्प जाति छन् यी सबै नाग हुन् है। कतिले सर्प भन्छन् है, सर्प भन्नु नाग भन्नु सबै एउटै हो, होला एउटा उच्च कोटिको एउटा निच कोटिको है। जति पनि सर्प जाति छन् यी सबै चाहिँ नाग देवता हुन्। देवता भनेको जसले मैले नमागिकन, हामीले नमागिकन हामीलाई चाहिने कुरो नमागिकन दिन्छ, नकिनिकन बिना पैसा, त्यसको नाम हो देवता। जस्तै सूर्यनारायण, सूर्य नहुने हो भने के हुन्छ होला भन्नु त? सूर्यलाई हामीले कसैले एक पैसा दिएका छौँ कहिल्यै? यो हामी बिजुली जो बाल्छौँ महिनामा 5-6 हजार रुपियाँ तिर्छौँ, न्यूनतम कति 4-5 सय रुपियाँ हामी तिर्छौँ महिनाको है, 25 वाटको बत्ती बाल्छौँ। तर यो सूर्यको प्रकाश कति होला भन्नु त? हामी एक पैसा नतिरिकन अहिलेसम्म हामीले उपयोग गरेका छौँ। जल, तेज, वायु, आकाश, अब हावा, हामी अक्सिजन कमी भयो भने हस्पिटलमा गएर अक्सिजन लाउनु पऱ्यो भने 5-6 हजार रुपियाँ एउटा सिलिन्डरलाई लिन्छ। पैसा तिरेर नाकमा हामी त्यो पाइप घुसार्छौँ के को लागि? अक्सिजनको लागि। तर जुन प्राकृतिक रूपले जुन अक्सिजन दिएको छ यसको मूल्य कति होला यो हामीले मूल्याङ्कन गर्न आवश्यक छ। ल, अब नागलाई चाहिँ किन देवता मान्यो त सर्पलाई? यो जुन प्रदूषण छ यो प्रदूषणलाई शुद्ध पार्ने काम मात्र सर्प जातिको हो। त्यो सर्पमा त्यसै विष बनिया छ र? हामीले गाडीको धुवाँ, रेलको धुवाँ, बमको धुवाँ, विभिन्न केमिकल, यसको प्रदूषण जुन छ त्यो प्रदूषणलाई चाहिँ नाग देवताले अर्थात् सर्प जातिले आकर्षण गरेर तानिदिन्छन्। जब त्यो प्रदूषण आएपछि उनीहरूको भित्र विष बन्छ। हामीलाई बचाउनका निम्ति उनीहरूमा विष बनिएको छ। कतिले यो हाम्रो शत्रु यसले टोक्यो भने हामी मर्छौँ, त्यसले हामीलाई आएर टोक्दै टोक्दैन भने जब त्यसलाई हामी कुल्चिन्छौँ, त्यसलाई जिस्क्याउँछौँ, त्यसलाई असर पार्छौँ, गल्ती हाम्रो, नाग मार्यो भने अपराध लाग्छ, पाप लाग्छ भन्ने कुरा भए। त्यत्रो प्रदूषण गरेर लाखौँ अरबौँ मान्छेलाई बचाइराखेको छ, प्राणीलाई बचाइराख्ने नाग देवतालाई हामीले मार्यौँ भने के गति होला? र यो प्रदूषणलाई शुद्ध पार्ने कुनै ट्याब्लेट, इन्जेक्सन केही पनि बनिएको छ। यो शुद्ध पार्ने भनेको मात्र नाग देवताले दूषित कुराहरूलाई तानिदिने। नाग देवताबाट यो पृथ्वी सञ्चालित छ। यो धरातल मुनि पनि नाग लोक छ। सबैभन्दा तल के छ? नागको लोक छ। तपाईँको यो नागले यो पृथ्वीलाई चाहिँ धानेको छ भन्दा कुनै अत्युक्ति हुँदैन। यसको उदाहरण, यसको प्रत्यक्ष प्रमाण हामीसँग छ। भूकम्प जाँदाखेरि, भूकम्प जाँदाखेरि अझैले कति याद गर्नुभएको छ, नागाकारमा जान्छ। जसरी नाग हिँड्छ त्यसरी नै भूकम्प जान्छ। बारपाकमा केन्द्रबिन्दु बनायो है, बारपाकमा केन्द्रबिन्दु बनायो, एकैचोटि धादिङ पुग्यो अनि सिन्धुली पुग्यो। हेर्नुहोस् त नागाकारमा छ कि छैन? र प्रत्येक भूकम्प के जान्छ? नागाकारमा जान्छ। र यो नागले नै सम्पूर्ण कुरो धानेको छ भनेर भन्न डराउनु हुँदैन, यसमा कुनै आपत्ति छैन। ल, अब यो सबैभन्दा प्रिय चिज कसरी भयो त भन्दा, भगवान् विष्णु समुद्रमा पानी पानीमाथि भगवान् विष्णुको लक्ष्मीसहित निवास छ वैकुण्ठमा। त्यहाँ 1000 फणी भएको शेष नागमाथि भगवान् विष्णु बस्नु भएको छ, सुत्नु भएको छ, लक्ष्मी ती हुनुहुन्छ। तपाईँले फोटोमा पनि देख्न सक्नुहुन्छ भगवान् विष्णु लक्ष्मीको। ल, ती कुरा पर गए, छोडिदिउँ। भगवान् शिवजीको गलामा के छ? नाग हुनुहुन्छ, आभूषण हुनुहुन्छ है। महाकालीको हातमा के छ? नाग छ। जताततै जहाँनिर पानीको स्रोत छ भन्नुहोस् अब यहाँ नाग छ। जहाँनिर पानीको स्रोत छ त्यहाँनिर नागको निवास हुन्छ। ल, अब यो लड्केश्वरलाई नागको निवास छ भनेर हामीले विश्वास दिनका निम्ति तपाईँ लड्केश्वर आउनुभएको छ एकचोटि आउनुहोस्। जब तपाईँ लड्केश्वर छिर्ने बेलामा माथिबाट सहस्र पानीको धारा, न माथि पानीको कुनै स्रोत छ, पत्थरै पत्थर भए ठाउँमा तपाईँलाई पहिला स्नान नगरिकन तपाईँको भित्र छिर्ने त्यहाँनिर कुनै अधिकारै छैन। प्रकृतिले नि तपाईँलाई स्नान त्यहाँनिर गराएर भित्र छिर्ने अधिकार बल्ल प्राप्त हुन्छ। र अस्ति महारुद्रीको बेला यहाँहरूले हेर्नुभयो, सातुवा दिन भनेको नागले कसरी शिवजीमाथि चढेर दर्शन दिनुभयो। अझ मेरो त काखमै आएर बसिदिनु भयो, सारा यज्ञ मण्डप 2-3 चोटि परिक्रमा गर्नुभयो है। र आज नागपञ्चमी विशेष नाग देवताहरूको प्राकट्य भएर नाग देवताहरू चाहिँ
पृथ्वीलाई धारण गर्नका निम्ति विश्व ब्रह्माण्डको रक्षा गर्नका निम्ति नाग देवताहरूले आज भगवानले अवतार सृष्टि गरेको यो आजको शुभ पुण्य दिन साउन शुक्ल पक्षको नाग पञ्चमीका दिन नागको विशेष पूजा। अब सामान्यतया पूजा हामी गर्ने गर्छौँ नागमा वर्ष गोबरले बनाएर गोबरको बनाएर एक फणीवाला सात फणीवाला पाँच फणीवाला सहस्र सय फणीवाला सहस्र हजार फणीवाला नागको पनि पूजा गर्न सकिन्छ। वर्षक खोला किनारमा गएर नागालयमा गएर नागको स्थानमा गएर नागको विशेष पूजा गर्दाखेरि झन् राम्रो हुन्छ र कृपया पहिला विशेष स्नान गरेर शुद्ध भएर सेतो अक्षता सेतो फुल पहेँलो फुलबाट अनि नागको पूजा गरेर नागलाई बलि पनि दिनुपर्दछ। बलि भन्नाले दाल दही चामल यस्ताको बलि दिनुपर्दछ र नाग देवतालाई राम्रो चरु बनाएर शुद्ध मन्त्रले नागलाई होम आदि पनि गर्नुपर्दछ र अन्तिममा खोला किनारमा गएर जौको या आटाको मैदाको पिठाको चाहिँ नाग बनाएर त्यसलाई विशेष पूजा गरेर नदीको किनारमा त्यो नाग छोडियो भने पनि राम्रो हुन्छ। र आज हामी लड्केश्वरमा विशेष आज हामी एउटा टोली आएका छौँ नाग पूजाको विशेष पूजा गर्नका निम्ति। यहाँहरूको सबैको ध्यान आज नाग पूजामा जाओस्।